विश्लेषक पुण्य गौतम दाई हुनुहुन्छ। दाई नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। पुण्य दाई, पछिल्लो समय ठ्याक्कै प्रलोपाका सुदन किराँतीले के भनेको छ भने यदि मैले समर्थन नगरेको भए हर्का साम्पाङको पार्टीले एक सिट पनि जित्न नसक्ने रहेछ भन्ने खालको अभिव्यक्ति दिनुभयो नि, यो भनाइले कसरी लिनुहुन्छ? उहाँले समर्थन नगरे भए हर्का साम्पाङजीको पार्टीले एक सिट पनि जित्दैन थियो भन्ने कुरा आफैमा काल्पनिक र हास्यास्पद हो। किनभने अनि उहाँको पार्टीले चाहिँ कति ल्याएछ त समानुपातिकमा? कमसेकम समानुपातिक मत त उहाँको पार्टीलाई देशैभरिबाट खस्नु पर्ने त उहाँले भने जस्तै प्रभावशाली पार्टी थियो भने। हजुर। अब यो चाहिँ के भने एक खालको मिथ्या अहङ्कार हो भनेर म भन्छु। हो, उहाँले समर्थन गर्दा केही फाइदा होला, केही भयो होला, राम्रै पनि भयो होला, तर यसको मतलब यो होइन कि उहाँ नै हर्का साम्पाङको पार्टीको विजयको लागि उहाँ नै प्रमुख कारण हो भनेर कसैले पनि भन्नु हुँदैन। त्यो गलत कुरा हो र उहाँको यो दाबी झुटो हो र उहाँले चाहिँ अब म ठुलो मान्छे हुँ, मेरो कारणले जितेको भन्नाले हर्का साम्पाङको त केही पावरै छैन, उहाँलाई जनताले विश्वासै गर्दैनन्, मलाई मेरो मुख हेरेर भोट दिएको भन्ने गलत अर्थ पनि त लाग्छ। त्यसकारण यो वाहियात कुरा हो, यो कुरोको कुनै तुक छैन र उहाँले यस्तो अहमता देखाउन मिल्दैन। अब उहाँ एक त माओवादीबाट स्प्लिट भएर प्रलोपामा गएको हुनाले अलिकति पीडामा पनि हुनुहुन्छ होला, तर मलाई चाहिँ यो दाबी मिथ्या र हावादारी लाग्यो। होला केही बल पुग्यो होला, अब हुनसक्छ मत अलिकति बढ्यो होला, केही हजार केही सय बढ्यो होला, तर यसको मतलब त हर्का साम्पाङले सुनसरीमा जित्नुहुन्न थियो भन्ने उहाँको आशय रह्यो, खोटाङमा जित्नुहुन्न, अनि के अरे खोटाङमा आर्यनले ध्रुवजीले जित्नुहुन्न भन्ने खालको मिथ्या भ्रम उहाँले फिजाउन खोज्नुभयो। यो गलत कुरा हो। उहाँको केही प्लस पोइन्ट चाहिँ रह्यो, अलिकति योगदान रह्यो, तर निर्णायक चाहिँ होइन है। होइन, उहाँले त तपाईँको त्यसो भन्दै गर्दा पनि हर्काजीले त अझ उहाँलाई चाहिँ संस्कृति पार्टीमा तपाईँलाई स्वागत गर्न चाहन्छु भन्नेसम्म अभिव्यक्ति दिनुभएको छ। उदार मनको धनी हुनुहुन्छ नि हर्का साम्पाङ। त्यो त राम्रो कुरा हो। हर्का साम्पाङज्यूले उदात्त छाती लिएर उदार मन लिएर ल तपाईँलाई वेलकम छ, रेड कार्पेट बेच्याउँछु भन्नु त्यो राम्रो कुरा हो। त्यसले एउटा द्वन्द्व पक्ष पनि कम गर्छ, सहिष्णुता, शान्ति, समझदारी बढाउँछ। त्यो पोजिटिभ कुरालाई म पनि धेरै तारिफ नै गर्छु। तर यसको नाउँमा चाहिँ हुँदै नभएका आफ्नो बारेमा आफैले बिर्दावली गाएर आफैलाई अभिनन्दित गर्नु चाहिँ गलत हो र यो मिथ्या दाबी पनि गर्नु हुँदैन। त्यसो भए त समानुपातिक मत पनि उहाँकै कारण आएको भनेर उहाँले विश्वास गर्नुहुन्छ त, थ्रेसहोल्ड काटेको। अनि उहाँले अर्को कुरा के छ भने यो राजनीतिक अनेस्टी पनि भएन। उहाँको आफ्नै पार्टीलाई चाहिँ किन नजिताएको त होइन, उहाँ अरू पार्टीलाई जिताउन लाग्नु हुँदो रहेछ। त्यही कारण यो खालको दाबी नगरौँ होला। होइन, जस्तो भनौँ न चाहिँ अब हर्का साम्पाङले कुनै पनि म गठबन्धन काहीँ पनि गर्दिनँ भन्दा यो खालको चाहिँ अभिव्यक्तिहरू आएको छ बाहिर भनेपछि अलिकति सुदन किराँतीसँग पनि चाहिँ अलिकति साँठगाँठ गरेको हो कि भन्ने आम जनचासोको विषय छ। पुण्यदा यसलाई अलिकति स्पष्ट पारिदिनुहोस्। होइन, म सहयोग गर्छु, म तपाईँहरूको साथमा छु भनेर कोही आउँछ भने ढोकामै दैलोमै उभिएर बर्चोट आउलास यहाँबाट तुरन्त निस्किजा, तेरो साथ चाहिँदैन, समर्थन चाहिँदैन, सपोर्ट चाहिँदैन भन्नु त भएन नि त। राजनीति हो, राजनीतिमा ड्राइभरको पनि भोट उत्तिकै महत्त्वपूर्ण हुन्छ, डक्टरको भोट पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। एउटा चोरैले पनि मतदान दिन पाउँछ भने उसले आफ्नो प्रतिनिधि छनौट गर्ने स्वतन्त्रता राख्दछ होइन। सज्जन साधुको मात्रै मतले मान्छेले जितेका हुँदैनन्। त्यसकारण चुनाव हो, चुनाव एउटा ट्याक्टिस पनि हो, एउटा कला पनि हो, चुनाव एउटा विज्ञान पनि हो। चुनावलाई कसरी प्रयोग गर्ने भन्ने कुरो चाहिँ सबभन्दा राम्रो हो। चुनावको दुरुपयोग भयो भन्ने चाहिँ हामीलाई चिन्ता हो। जस्तो तपाईँलाई म भन्छु, निर्वाचन आयोगले 4 करोड मतपत्र छाप्यो। याद गर्नुहोस् है, कति? 4 करोड हो। जम्मा मतदान दुईटा समानुपातिक र प्रत्यक्षतर्फ 2 करोड 5 लाख भन्दा बढी मतपत्र खपत भएको छैन। बाँकी मतपत्र कहाँ गयो त्यसको पनि हिसाब किताब हुनु पर्यो। अनि 3 बजेसम्म निर्वाचन आयोगको दाबीलाई पत्याउने हो भने 1 करोड 13 लाख मतमध्ये 56.5 लाख 9 घन्टामा खस्यो। 7, 8, 9, 10, 11, 12, 1, 2, 3। अब 2 घन्टाभित्र कसरी बाँकी 56.5 लाख यानि कि 30% खस्छ। 60% वा 30% 9 घन्टामा खस्ने, अनि 2 घन्टामा 30% यानि कि
56.5 लाख कसरी खस्छ यहाँ। धेरै रहस्य भएको कुराहरू छ ऋषि कमरेड दबला- शेरबहादुर तामाङले तपाईँको केमिकल जाँच गर्नुपर्छ भनेको अर्थ यही नै हो तपाईँले भन्न खोज्नु भएको मतपत्रमा कुरा? केमिकल जाँच गर्नै पर्छ त्यसको केमियो परीक्षा गर्नै पर्छ किनभने धेरै शङ्कास्पद कुरा छ ऋषि धवला बिचरा रुँदै हुनुहुन्थ्यो ओहो मलाई कहाँ त्यो उखु पेलेको मान्छेले मात्रै दिया हो र कहाँ जेरी बनाएको ठाउँबाट मात्रै हो र चारैतिरबाट मत आएको छ तर बाक्सामा छैन कहाँ गायब भयो त 81 कहाँ हरायो त्यो ब्यालेट बक्स खोइ भनेर उहाँले चासो राखिराख्नु भएको छ त्यसकारण म तपाईँलाई के भन्छु भने गम्भीर आशंका छ चुनाव यसपटक प्रभावमा पर्यो रासोपालाई 2/3 किन चाहिएको रहेछ भने यहाँ। 2/3 को बलमा नै एसपीपी लगायतका अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्न सकिने संवैधानिक प्रावधान छ त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुवमा चटाइमा गुन्द्रीमा बसेर सेवा गर्छु भन्नेलाई 2/3 जनताले दिएनन् तर 2/3 त्यसैलाई दिए जो झिल्के छ जो तिल्के छ जो मिल्के छ जो वास्तवमा भन्ने भने देशलाई माया गर्दैन जसका नेताहरूले पहिला नेपालको नागरिकता त्यागेर विदेशी नागरिकता लिएका छन् अब त्यो आशिका तामाङले बोल्या हेर्नु त मलाई त मतलबै छैन अब यो पार्किङ सार्किङको मतलब छैन त्यो काठमाडौँवालाले गर्ने होला काठमाडौँ कुन जिल्लामा पर्छ भनेर सोधिरहनु भएको छ भने यहाँ कुखुरालाई भोट देऊ बाख्रालाई भोट देऊ भन्ने भ्रष्टाचार गरेर चुनाव धादिङमा तपाईँको कर उठाउन पाइँदैन भनेर उहाँले निर्देशन दिनु जायज छ होइन अब उहाँलाई केही थाहै छैन भनौँ भने अब सांसद जिताइदिए त्यहाँ राजेन्द्र पाण्डे जस्तो भूमि त्रिपाठी जस्तो मान्छे पन्साएर उनलाई जिताए त्यहाँका जनताले कहिलेकाहीँ मलाई के लाग्छ भने विनाशकाले विपरीत बुद्धि अर्थात् विनाशकालमा मान्छेको बुद्धि उल्टो उल्टो हुन्छ भन्ने कुरो चाहिँ पब्लिकलाई मात्रै होइन कि समाजलाई र देशलाई पनि लागू हुँदो रहेछ सामूहिक आत्महत्याको लागि पब्लिक किन तयार भयो भन्ने कुरोमा मलाई ताजुब लागेको छ पुतलासँग भोट माग्ने अनि त्यसपछि कुखुरा छ भोट माग्ने भ्रष्टाचार गर्न सांसद हुन्छु भन्ने न पढ लेखेका छन् न ज्ञान छ न विवेक छ न राष्ट्रियता छ न इमान्दारिता छ केही पनि छैन हो त्यस्ता खल्ली बल्लीहरूलाई भोट दिएर ल्याएको छ एकदम अब मैले अघि तपाईँलाई 3 जनालाई तपाईँको यतिखेर कर्जा सूचना केन्द्रको कालो ब्ल्याक लिस्टमा परेको ठाउँमा रिट पनि जाहेर भएको छ कर्जा सूचना केन्द्रले त्यहाँ उनीहरूलाई सूचना जारी गरेको छ र रिट पनि परिसकेको छ तपाईँले ठिकै भन्नुभयो स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी पास गर्न रासोपाको सिंगल मेजोरिटी सरकार मात्रै भएर हुँदैन 2/3 चाहिन्छ संविधान लेख्नेले त्यतिखेर ठिकै लेखेको हो रणनीतिक महत्त्वका अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्न पार्लियामेन्टको 2/3 मेजोरिटी चाहिन्छ त्यसले इन्डोर्स गर्नुपर्छ भन्ने एउटा राम्रो प्रावधान राखिएछ क्याबिनेटबाट जस्केलाबाट आएको प्रस्ताव चोर ढोकाबाट आएको प्रस्तावलाई जस्ताको तस्तै हुबहु पास गर्न खबरदार पाइँदैन भनेर जनताले जो खबरदारी गरेका थिए संविधानमा त्यो कुरा इन्कर्पोरेट भएको रहेछ अब एसपीपी हेर्नुहोस् है एसपीपी पास गर्नु भनेको उहिल्यै खम्पा विद्रोह थियो नेपालमा त्यसलाई मित्र राष्ट्र चाइना विरुद्ध यहाँ पश्चिमाहरूले एउटा प्रयोग भूमिको रूपमा नेपाललाई दुरुपयोग गरेर हतियार सहितका सशस्त्र खप्पाहरू जन्माइएको थियो त्यसको भाग 2 को रूपमा नेपालमा स्टेट पार्टनरसिप प्रोग्राम यानि कि एसपीपी पास गरेर नेपालमा अमेरिकी सेनालाई एलाउ गरिँदैछ ब्यारेकमा अमेरिकी सेना रहनेछन् डाँडामा नाच्नेछन् भनेर झलनाथ खनालजीले त्यतिकै भन्नुभएको छैन सुरुमा उनीहरू विकासवादी कभरमा आउँछन् त्यसपछि सत्यानाश सर्वनाश जहाँ अमेरिका गएको छ बेस क्याम्प राखेको छ त्यो देशको हालत तपाईँले हेरिरहनु भएको छ इरानले ब्यालिस्टिक मिसाइल दागेका अरबका अधिकांश देशहरू बहराइन भन्नुहोस् आबुधाबी भन्नुहोस् अथवा कतार भन्नुहोस् अथवा युएई भन्नुहोस् के त्यहाँ त्यो देश युद्धमा जोडिया थियो एकदम हो आयतुल्लाह अली खोमेनीको हत्या भयो इरानको सर्वोच्च धर्मगुरु त्यसको बदलामा उसको दाबी अनुसार उसले त बेन्जामिन नेतान्याहु इजरायलको प्रधानमन्त्रीको पनि हत्या गरिसकेको दाबी गरेको छ नेपालमा यदि बेस क्याम्प थियो भने नेपालमा पनि मिसाइल आउन सक्थ्यो नि त एयर बेस थियो भने हो त्यस कारणले गर्दाखेरि हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ पञ्चशीलतामा विश्वास गर्छौँ हामी कतैतिर ढल्किँदैनौँ कोल्टिँदैनौँ हामी बुद्धको पञ्चशीलतामा विश्वास गर्छौँ राजा वीरेन्द्रले उहिले शान्ति क्षेत्र प्रस्ताव गर्दाखेरि 149वटा देशले संयुक्त राष्ट्रसँग समर्थन गरेका थियो तर सिर्फ भारतले टाङ अडाउँदाखेरि त्यो प्रस्ताव पास भएन हो नेपाल त जानुपर्ने फेरि पनि पिस जोन प्रपोजलतिर हो नि शान्ति क्षेत्रतिर हो नि तपाईँलाई म याद दिलाउँछु 1965 को दशकमा अहिले संसारको नक्सामा नरहेको त्यो देश त अहिले युगोस्लाभिया टुक्रा टुक्रा भएर सर्बिया मन्टेनेग्रो मेसेडोनिया बोस्निया हर्जगोभिना कोसोभो लगायतका टुक्राहरूमा विभाजित भएको छ मार्शल ब्रजर टिटोले नेतृत्व गरेको त्यो देशको आज अस्तित्व छैन कुनै समय इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर
अनि इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, घानाको राष्ट्रपति एनाक्रोमा, क्युबाको राष्ट्रपति फिडेल कास्ट्रो, त्यसै गरी नेपालको राजा महेन्द्र, प्रधानमन्त्री बीपी कोइराला, भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू, चाइनाको प्रधानमन्त्री चाओ एन लाई लगायतका विश्व भेटरान नेताहरू जम्मा भएर हामी शीतयुद्धकालमा अमेरिकाको पुँजीवादी शिविरतिर पनि ढल्किँदैनौँ, सोभियत धुरी अर्थात् समाजवादी धुरीतिर पनि ढल्किँदैनौँ, हामी युद्धमा छैनौँ भनेर कमिटमेन्ट गरेको होइन। त्यस कारणले गर्दाखेरि आज नेपालको असङ्लग्न परराष्ट्र नीति र पञ्चशीलतालाई सुशीला कार्की सरकारले छिया बनाइदियो। रिम्पोचेहरूको भिजिट भइरहेको छ। योभन्दा अगाडि इन्डो पेसिफिक कमान्डको एकजना कमान्डर नेपाल आउनुभएको थियो। अहिले फेरि तपाईँको अमेरिकन सेनाको लेफ्टिनेन्ट जनरल भनेको ब्रिगेडियर जनरलभन्दा माथि मेजर जनरल हुन्छ, त्योभन्दा माथि अमेरिकी सेनाको सेकेन्ड इन कमान्ड नेपालमा भिजिट गर्न आउनुभएको छ। बालेन शाह जस्ता कमान्डर फर्किनु भयो, मेजर अझै पनि घुमिराख्नु भएको छ, मेजर अझै घुमिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म भन्छु हामी यस्तै त हो नि ब्रो टाइपले रात्रिकालीन खानपिन बिग्रिएका केटा भाइ बहिनीहरू खल्ली बल्लीहरू संसदमा छिरेका छन्। हामी संसद हौँ भनेका छन् निर्लज्ज तरिकाले। सांसद भएको मान्छेले आफूलाई संसद भनिरहेको छ, संसदको सदस्यलाई सांसद भनिन्छ, यति पनि नलेज छैन। उपसचिव भन्दा सहसचिव सानो हो भन्ठान्छन् यिनीहरूले, त्यति पनि नलेज छैन होइन। तपाईँले भनेको यो नलेज जुटाउनको लागि तपाईँको टुलिप होटलमा 2 दिनको 54,000 रुपियाँ खर्च प्रति व्यक्ति गर्ने गरी यतिखेर तपाईँको चाहिँ स्वास्वा र फुवाफो तरिकाले अभिमुखीकरण दिइराख्नु भएको छ। यो घटनालाई कसरी लिनुहुन्छ? त यो उखान प्रयोग गर्दिन, गधालाई धोएर गाई हुँदैन भन्थे उहिले। तपाईँले जति घोटाए पनि जति पिलाए पनि प्रावि स्तरमा फेल भएको कुनै विद्यार्थी 5 कक्षामा फेल भएको विद्यार्थीलाई युनिभर्सिटीमा भर्ना गर्दैमा त्यसलाई 2 दिन ट्युसन पढाउँदैमा त्यो उत्कृष्ट भएर आउँदैन, डिग्री हासिल हुँदैन, किनभने ग्रेजुअली जानुपर्छ होइन। दिस इज बी पुण्य गौतम। मैले कुनै तालिम प्राप्त गरेर यो ज्ञान प्राप्त गरे होइन नि। महाकवि लक्ष्मीप्रसाद देवकोटाले कुनै वर्कसपमा उहाँले कविता प्रतियोगितामा भाग लिने कुरो सिक्या हो र। त्यस कारण इनर ट्यालेन्ट तपाईँसँग राजनीतिको हुनुपर्छ, समाजको हुनुपर्छ र यो राजनीति नबुझेका खल्ली बल्लीहरू, समाज नबुझेकाहरू, देश नबुझेकाहरू। अब यो सुदन गुरुङकै कुरा गरौँ, बारबारा फाउन्डेसन मार्फत उसको संस्था हाम्रो नेपाललाई फ्री तिब्बत मुभमेन्ट चलाउनको लागि, मित्रराष्ट्र चीन विरुद्ध खेलोमेलो गर्नको लागि डलर खेती हुन्छ उसको संस्थामा। अनि उसले किन तलब भत्ता लिने कुरा गर्छ? करोडौँ अरबौँको खेल उसले खेलिरहेछ भने उसले त्यो जोखिमै लिँदैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई फेरि पनि के भन्छु भने नेपाल डेन्जर जोनमा गएको छ, हामी खतराको अवस्थामा छौँ। यो खतराको घन्टी बजेको छ। अब स्वास्वा र फाफा गरेका छन्, योगा सिकेका छन्। एउटा सांसदले योगा सिक्ने कि हो, स्वस्थ रहनुपर्छ, योगा पनि सिक्नुपर्छ, तर आधारभूत कुरा उसको दिमागमा राजनीतिक नलेज नै छैन बाबा। उसलाई जति घोटाएर पिलाए पनि एक कानले सुन्छ अर्को कानले उडाउँछ। अब हेर्नु बाबा, फोकटको रक्सी खाँदै ठाउँ ठाउँमा पाइएको फोकटको भोजन 4 थाल पुलाउ खाँदै यिनीहरूको पेट पित्तले भुँडी यति ठुलो हुनेछ कि यिनीहरूको ज्ञान होइन जिउ मोटाउने छ। त्यस कारणले गर्दाखेरि जसको हैसियतै छैन, जो वडाध्यक्ष हुन लायक छैन, त्यो मान्छे सांसद भएर आएको छ र यिनीहरूसँग चेतना पनि छैन, ज्ञान पनि छैन। इन्टरनेसनल रिलेसन, फरेन पोलिसी, डोमेस्टिक पोलिटिक्स, नेपालको आन्तरिक समस्या, नेपालको भू राजनीति, नेपालको अवस्था केही थाहा छैन। उनीहरूको नेताले भोलि अब कि त थाहा पाउने मान्छे पनि विवेक बन्धक राखेर बसेका छन्। हेर भाइ बहिनी हो, सांसद हो, तिमीहरूलाई एउटा कुरा फरमान जारी गर्छौँ, व्हिप लगाउँछौँ। यो एसपीपी भने चाहिँ नेपालको एसएसपी भने जस्तै हो के, सिनियर सुपरिन्टेन्डेन्ट पुलिस भने जस्तै हो। त्यहाँ एसएसपी जस्तै त्यहाँको एसपीपी नेपाल आउनको लागि बाटो खोल्दैन। एउटा हामीले 2/3 पास गर्नुपर्ने रहेछ। 2/3 त उनीहरूले पुऱ्याउँछन्। महावीर पुन पनि उनीहरूकै लाइनका मान्छे। त्यो किशोरी शाहलाई पनि यिनीहरूले जिताएरै ल्याउँछन्, 2/3 उनीहरूको पुग्छ। अब कुनै पार्टीबाट एकाध सांसद चोर्छन् पनि भने यिनीहरूले एसपीपी पास गर्नु पर्यो, यो चाहिँ एसएसपी जस्तै हो भन्यो भने ताली भनेर ताली फुक्न बेर छैन। त्यस कारण नेपाल गम्भीर सङ्कटमा छ। हामीले यसलाई ठट्टा ठानेका छौँ, सस्तो ठानेका छौँ। रासोपाले जनताको मतको धजिया उडाएको छ र हेरौँ न, अब बालेन शाह प्रधानमन्त्री हुन्छु भनेका छन्, उनले केही गरून्, देशलाई योगदान दिउन्, हामी पनि यही भन्छौँ। तर अहिले सम्भव छैन। अहिले सरकारको विषयमा हलो अड्काएर गोरु पड्काउने काम भइरहेको तपाईँले देख्नु भएको छ। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजन हितायको मान्यता लिनुपर्नेमा, बहुजन हितायको मान्यता लिनुपर्नेमा सानो मुठ्ठीभर समूहको स्वार्थको प्रतिनिधित्व यिनीहरूले गरिरहेका छन्। र तपाईँलाई मैले यति पनि दाबी गर्छु कि वास्तवमा
अहिले देशमा जुन वितण्डा भइरहेको छ यो मामुली छैन, लडतरो छैन, यसले गम्भीर खतरनाक परिणाम पनि दिन सक्छ भनेर तपाईँ हामीले सोच्नुपर्ने हुन्छ। र तपाईँले अब अहिले रवि लामिछानेको चलखेल हेर्नुहोस्, एकदम हो। संसदीय दलको नेता छान्न दिएका छैनन्। कारण के त भन्दा रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा छ। अस्ति सचिवालय बैठक बसेको पनि आधिकारिक भएको छैन, आधिकारिक भएको छैन। अब उनीहरूले भनिरहेका छन् कि बालन शाह तपाईँ संसदीय दलको नेता भइहाल्नुहुन्छ, विधान संशोधन गर्नु पर्दैन भनेर जाली कुरा गरेका छन्। यसको मतलब त उनीहरू बालन शाहलाई फसाउँदैछन्। मानव नैतिक सङ्कटको कारणले, राजनीतिक कारणले उनीहरूले भोलि तपाईँ कल्पना गर्नुहोस् कि बालन शाहलाई नै संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाएछन् भने पनि त्यसो नगर्दा पार्टी फुट्ने जोखिम लिनुपर्ने हुन्छ। त्यो पार्टी फुटको जोखिम उनीहरू लिन चाहँदैनन्। त्यसो भयो भने पनि भोलि कुनै मुद्दालालले गएर, मुद्दा प्रसादले गएर, एउटा वकिलले गएर पार्टीको विधान जो निर्वाचन आयोगमा दर्ता छ त्यो बकैदा भ्यालिड पेपर हो, त्यसमा चाहिँ स्पष्ट रूपमा त्यो पार्टीको सभापति मात्रै संसदीय दलको नेता हुनसक्छ। बालन शाह सभापति होइनन्, त्यसकारण उनको प्रधानमन्त्री पद नै अवैध छ भनेर भोलि मुद्दा दायर गर्यो भने उनको प्रधानमन्त्री पद जान सक्छ। त्यो चलाखी गरिएको छ। त्यसकारण बालन शाह प्रधानमन्त्री बन्नु छ भने पनि विधान संशोधन गरेर मात्रै प्रधानमन्त्री बन्न चाहन्छन्। अब जस्ता मान्छे पनि प्रधानमन्त्री हुन थाले, अमेरिकन युथ काउन्सिलको मेम्बर पनि उनी, नेपालको महान नागरिकता त्याग गरेर फेरि अमेरिकी नागरिकता त्याग गरेको, अनि अमेरिकी नागरिक हुने अनि अमेरिकी नागरिकता त्याग गरेको निसाब प्रमाण पेश नगरिकन अथवा त्यो गुपचुप राखेर नेपाली नागरिकता लिने पनि प्रधानमन्त्रीको क्यान्डिडेट हुन सक्ने यो अवस्था देखिएको छ। र यो अवस्थामा तपाईँलाई एउटा कुरा भन्छु, रवि लामिछानेले कतै यो प्रतीक्षा त गरेका होइनन्। उनलाई अदालतबाट सफायत दिलाउने, दुईटा कुरामा क्लिन चिट दिने, एउटा सम्पत्ति शुद्धिकरण, अर्को साङ्गठनिक अपराध। अब माननीय न्यायाधीश श्री सुनिल कुमार पोखरेल र सारङ्गा सुवेदीको संयुक्त इजलासमा यो मुद्दा अहिले विचाराधीन छ, बहस चलिरहेको छ, सुनवाई सिद्धिएको छ। सायद आज भोलि यसको एउटा आदेश वा फैसला आउनेछ र रवि लामिछानेका इर्दा गिर्दाका मान्छे ढुक्क छन्, हाम्रा रवि दाइलाई सफाई दिनेछ अदालतले। कल्पना गर्नुहोस्, मानव सफाई दियो भने, किनभने अब यो राजनीतिक हावा बहुमत 2/3 प्रभाव जहाँ पनि छ, तपाईँले देखिरहनु भएको छ। अनि त्यहाँनिर विद्वान अधिवक्ता द्वय, वकिल द्वय, डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले एउटा जिकिर गर्नुभएको छ। श्रीमान हजुर हिजो रविजीको पर्सनल वकिल हुनुहुन्थ्यो, तपाईँले रविजीको मुद्दा हेर्नुभएको थियो वकिल, आज न्यायाधीशको चेयरमा हुनुहुन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् द्वन्द्व, स्वार्थको द्वन्द्व हुने गरी यो मुद्दा नहेरिदिनु होला भन्दा पनि होइन, म हेर्छु, मलाई मतलब छैन भनेर उहाँले मुद्दा हेरेको अवस्था छ। त्यस कारणले गर्दा भोलि यसको परिणाम के आउँछ भनेर हामीले गम्भीर रूपमा लिनुपर्ने अवस्था छ। र तपाईँलाई म के भन्छु भने अब यो अवस्थामा रवि लामिछानेले मुद्दाबाट सफाई पायो भने 15 सालमा एउटा घटना घटेको थियो कि राणा शाह एलिट क्लासको भोट तान्नको लागि बिपी कोइरालाले चलाखीपूर्वक सुवर्ण शमशेरजी हाम्रो प्रधानमन्त्री हो भनेर घोषणा गरिदिनु हो। त्यसको कुनै लिखित दस्तावेज त थिएन। भरे चुनाव जितेर आइसकेपछि गणेश मानजी, किशुनजी लगायतका व्यक्तिको कान फुकेर होइन बर्छोट सुवर्णजी हुँदैन, हाम्रो पार्टी सभापति बिपी कोइराला नै हाम्रो प्रधानमन्त्री हुनुहुन्छ भनेर संसदीय दलको नेतामा बिपीले पनि नाटक गरे। तर त्यो चाहिँ पोजिटिभ वेको लागि हो, आफू संसदीय दलको नेता प्रधानमन्त्री हुनु उपयुक्त थियो त्यो बेलामा हो। त्यतिखेर उहाँले पनि नाटक गरेर के गर्ने, साथीभाइले भनिहाले मेरो चाहना त सुवर्णजी हो, ठिकै छ मै बनिदिन्छु भनेर उहाँ संसदीय दलको नेता पनि बन्नुभयो, प्रधानमन्त्री पनि बन्नुभयो। अब यो दुई नेताको बिचमा भएको, रवि लामिछाने र बालन शाहको बिचमा भएको कागजलाई अदालतले रिकग्नाइज गर्दैन, त्यो भ्यालिड पेपर मानिँदैन। निर्वाचन आयोगमा उसको विधानमा जे छ त्यसैलाई उसले सदर गर्ने हुनाले अब यहाँनिर के छ भने त्यसलाई कनिङ पेपर भन्ने हो कि अर्थात् धूर्तहरूले गरेको सम्झौता भनेर च्यातचुत पार्ने हो कि भन्ने स्थिति पनि त आउन सक्छ। अब अलिकति पहिले तपाईँ यसको स्पष्ट गरिदिए, यहाँनिर के हुन सक्छ भने भोलि रवि लामिछानेले पनि बिपीले चाहिँ पोजिटिभ नतिजा रिजल्टको लागि रविले चाहिँ आफ्नो स्वार्थको लागि होइन बालन शाह नि बनाऊ भने जस्तो नाटक गर्ने, संसदीय दलको मिटिङ बसाउने अनि संसदीय दलमा आफ्नो बहुमत सिद्ध गरेर आफू संसदीय दलको नेता चुनिने यो खालको भाउतो पनि हुनसक्छ। त्यसो गरेको खण्डमा 84 को चुनाव 82 मा सार्न जुन शक्ति केन्द्रले उहाँलाई प्रयोग गरेको छ त्यो शक्ति केन्द्रले नि रवि लामिछानेको पोलिटिकल करियर डिजास्टर गरिदिन सक्छ, ध्वस्त गरिदिन सक्छ। किनभने बालन मार्फत नेपालमा एसपीपी लगायतका सम्झौता गर्नु छ भने शक्ति केन्द्र त पछाडि हट्दैन, यो
कुरा रविले क्यालकुलेसन गरेको होला। त्यसकारण दुईटा कुरा हुन सक्छ, एउटा आलो पालो तपाईँ 3 वर्ष हुनुहोस् म 2 वर्ष प्राइम मिनिस्टर हुन्छु भनेर टाङ अड्काएका पनि हुन सक्छन्, हलो अड्काएर गोरु पिट्ने पड्काउने काम पनि भएको हुन सक्छ। र अर्को कुरा के छ भने आलो पालो भनेपछि पुरानो पार्टीको सिस्टममै जाने भयो। रवि लामिछानेका 2 जना मान्छेहरू खसारे कोटाबाट संसदमा छिर्नबाट वञ्चित भए, प्रमोद देउपाने र सुदीप ढकाल हो। बालेन शाहले 2 जना आफ्ना मान्छेलाई आदिवासी हो भनेपछि बालेनले पनि संसदीय दलमा बहुमत पुर्याउन खोजिरहेका छन्। यसको मतलब के हो भने निकट भविष्यमै राजसभाभित्र एउटा उथलपुथल आउँदैछ, यो पार्टी फुटको चरणमा जान पनि सक्छ। होइन पुण्यजी, यतिखेर जस्तो भनौँ न चाहिँ अब बालेन शाह अभिमुखीकरण प्रोग्राममा नगएर एक्लै सरकार गठनको लागि परेको छ भन्नुभएको छ नि, भनेपछि यो एक्लै तयारी गर्ने अवस्था सिर्जना भएको, त्यहाँ सरसहयोग चाहिँदैन। एउटा कुरा त के भने अब मुखियाको भैँसी ब्यायो भतुवालाई बिगौतीको छेलो खेलो हामी हेरेको हेरे भन्ने एउटा उखान छ क्या। अब यो कौवाला बेलपाको हर्षण विश्व नेपाली जनताको ताउ अब जाउ होइन रे, पकाउने होइनन्, नेपाली जनताको टपरी होइन रे, सिधा हाल्ने होइनन्। महँगी आकाश सिएको छ, गरिबी दुर्दान्त अवस्थामा पुगेको छ, जनताको घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता पुरा भएको छैन। लङ टोइलेट जाँदा अहिले पनि 25 रुपियाँ तिर्नुपर्छ, सर्ट टोइलेट जाँदा 15 देखि 20 तिर्नुपर्छ, पानी किनेर खानुपर्छ होइन। गरिबी यति छ, भ्रष्टाचार छ, महँगी छ। यस्तो देशमा कुन झिल्के आएर मन्त्री हुन्छ, कुन तिल्के मिल्के आएर कुन झिल्किनी बिल्किनी ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर कहाँ जान्छ, को मान्छे मन्त्री बन्छ, इट्स डजन्ट म्याटर फर माइन्ड। मुख्य कुरो भनेको नेपाली जनताले शिक्षा स्वास्थ्य सुरक्षामा पहुँच पाउँछन् कि पाउँदैनन्, शिक्षा निःशुल्क हुन्छ कि हुँदैन, स्वास्थ्य निःशुल्क हुन्छ कि हुँदैन। यिनीहरूले के भनेका छन्, हामी 5 वर्षभित्र 30,000 किलोमिटर सडक हामी नेसनल हाइवेमा जोड्छौँ। त्यो कमिटमेन्ट पुरा गर्छन् कि गर्दैनन्? यो तपाईँको फोस्रो झुटो बाचा नेपाली जनता समक्ष गरेको छ भने यिनीहरू आफै नाङ्गिन्छन्। अनि तपाईले नाङ्गिन्छन् भन्दै गर्नुभयो, यतिखेर डिपी अर्यालले तपाईँको चाहिँ अब अर्को 5 वर्षमा विपक्षीको हातमा 1 मत पनि जान हुँदैन भन्ने हिसाबले प्रेसिडेन्ट। यो त चरम तानाशाही हो। उहाँहरूले पहिला पनि भन्नुभएको थियो। अर्को कुरो, नेसनल ग्रिडमा अहिले जम्मा जम्मी 13,700 मेगावाट बिजुली जोडिएको छ। उहाँहरू के भन्नुहुन्छ, 15,000 मेगावाट बिजुली हामी अब दोहन गर्छौँ नेपालको खोलाबाट भन्नुहुन्छ। कुल 81,000 मेगावाटको क्षमता रहेको नेपालमा उहाँहरूले 15,000 मेगावाट बिजुली दोहन गर्छु भन्नुहुन्छ, जुन सुन्दा पनि एक काल्पनिक कहानी भन्दा सिवाय केही लाग्दैन। अर्को उहाँहरूले के भन्नुभएको छ, हामी 5 वर्षभित्र $100 बिलियन को GDP बनाउँछौँ भन्नुभएको छ। म पनि अर्थशास्त्रको विद्यार्थी हो, तपाईँलाई याद दिलाउँछु, संसारमा सबभन्दा बढी प्रेसिडेन्ट सी जिनपिङले सत्ता चलाइसकेपछि चीनमा 13% को वृद्धि दर 2013देखि 2018सम्म हासिल भयो, संसारमा सबभन्दा बढी। त्योभन्दा 5% बढी ग्रोथ रेट अर्थात् 18% ग्रोथ रेट वृद्धि दर हासिल भएर प्रत्येक वर्ष 50 अर्ब अमेरिकी डलर अनुदान आयो भने मात्रै 100 बिलियन को हामीसँग जीडीपी बन्छ। हावादारी कुरा गर्दा हुन्छ, 12 देखि 15 लाख नागरिकलाई रोजगारी दिन्छु भन्नुहुन्छ। एउटा कुरा ख्याल गर्नु होला, उहाँहरूले के अहिले चाहिँ 2/3 को नाममा जाति गर्न खोजेको हामीलाई थाहा छैन। तपाईँलाई एउटा कुरा म भन्छु, कुल 1 करोड 13 लाख मत खस्यो अनि 1 करोड 10 लाख सदर भयो। उहाँहरूले अब समानुपातिकमा 57 सिट पाउनुभयो, 2/3 को नजिक हुनुहुन्छ। अब महावीर पुन पनि उहाँहरूभन्दा बाहिर होइन। रोमन म्याग्सेसे पुरस्कार नेपालमा कसरी प्राप्त हुन्छ, फिलिपिन्सको त्यो पुरस्कार भन्ने पनि हामीलाई थाहा छ। उहाँ पनि अमेरिकी लाइनकै मान्छे हो, तर यो खल्लीबल्ली सांसदहरूको ग्रुपबाटै मन्त्री बनुने होला। अब मन्त्री भनेको कुनै क्वालिटी भएको मान्छे नआउने होला। र अहिले तपाईँ याद गर्नु न, अर्थमन्त्री को बन्छ भन्ने विवादको भाउ त चलाउनै पर्दैन। वर्ल्ड बैंक अर्थात् विश्व बैंक, IMF अर्थात् इन्टरनेसनल मनिटरी फन्ड, WTO अर्थात् वर्ल्ड ट्रेड अर्गनाइजेसन विश्व व्यापार सङ्गठन, एसियन डेभलपमेन्ट ADB एसियाली विकास ब्याङ्क र त्यसपछि अमेरिकनहरूले चोइस गरेको मान्छे नै नेपालको अर्थमन्त्री हुन्छ। द्याट्स अल, चाहे आइदर स्वर्णिम वाग्ले और रामेश्वर खनाल जोसुकै होस्, वाट एभर। अनि त्यसपछि आपूर्ति मन्त्री चाहिँ प्राय भारतसँग आपूर्तिको लाइफलाइन बढी हुनाले इन्डियाले जसलाई ट्रस्ट गर्छ त्यो मान्छे हुन्छ। इन्डो पेसिफिक स्ट्राटेजी अर्थात्
एमसिसीको र एसपिपीको पक्षमा भएकै मान्छे रक्षा मन्त्री वा गृहमन्त्री हुन्छ भन्ने कुरो त वेल अन्डरस्टुड छ। त्यस कारणले गर्दाखेरि धेरै आशावादी नहुन, नेपालमा राम राज्य हुन्छ भनेर कल्पना नगर्न म आह्वान गर्छु। नेपालीहरूको शङ्काको तुवालो यति बढेको छ कि मानौ राम राज्यबाट पुष्पक विमान चढेर रामै हर्र आउनुभयो भने पनि यो रावण त होइन भनेर डिएनए टेस्ट गरिन्छ यहाँ, त्यस्तो अवस्था छ। त्यसकारण नेपाल बडो सङ्कटमा छ। अमेरिकी सेना नेपाल आउन चाहन्छ। 14औं दलाई लामा बुढो भएका छन्, अब इन्डियाले धेरै थ्याक्ने पक्षमा छैन। 15औं दलाई लामाको हेडक्वार्टर नेपाल सार्ने, नेपालबाट 15औं दलाई लामा घोषणा गर्ने उनीहरूको तयारी छ। चीनलाई घेरघार गर्न र भारतलाई चेक गर्नको निम्ति यहाँ रणनीतिक गोटीहरू चालिँदैछ। हामी डेन्जर जोनमा परेका छौँ। हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलता समाप्त भएको छ। हामी बन्नुपर्ने पिस जोन हो, हामी शान्ति क्षेत्र बन्नुपर्ने। शान्ति क्षेत्र स्विट्जरल्यान्ड जस्तै भएपछि यहाँ विदेशी सेना आउँदैन, चलखेल हुँदैन। अब यहाँ के छ भने कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो यिनीहरूलाई सत्ताको सुके धन्दामा रमाउनु छ। खाइदेऊ मार्काका सांसदहरू आएका छन्। हामी यस्तै त हो नि, ब्रो टाइपका मान्छे मन्त्री बन्दैछन्। होइन, सबै धनी धनी मात्र यतिखेर संसद बन्दैछ, भ्रष्टाचार नगर्ला नि पुण्यदायी होइन र भने त्यस्तो अवस्था आएको छ। गोली स्टारको पनि छ त्यहाँनिर तपाईँको। यो त बिचौलियाहरू बाजेको सेकुवाको पनि त्यहाँबाट पुगेको देखियो। यसरी आएका छन् र हामीले गौरवशाली नेपाली सेना भनेर गर्व गरेको नेपाली सेना समेत स्टेट पार्टनरसिप प्रोग्रामको पक्षमा रहेको हामीले देखिहाल्यौँ होइन। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो अवस्था भनेको जटिल अवस्था हो। भोलि यस्तो अवस्था आउन सक्छ कि राजा, कम्युनिस्ट, काङ्ग्रेस, श्रम संस्कृति लगायत जति पनि विपक्षीहरू छन् जसले देशमा माया गर्छन् एक ठाउँमा उभिएर हिजो जेनजी मोमेन्टको जस्तो होइन, एक थोपा रगत नबगाइकन शान्तिपूर्ण बुद्धवादी गान्धीवादी तरिकाले जनआन्दोलन सृजना गरेर देश विरुद्ध घात गर्छन् भने जसरी केपी शर्मा ओली जसले कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्नुभएको थियो, उहाँलाई जसरी अन्यायपूर्वक खेदिएको छ। किन खेदियो थाहा छ? मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई उहाँले निष्क्रिय बनाउनु भयो पास भए पनि। एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम याद गर्नु होला, 2072 साल असार 6 गते संसदको दुवै सदनले एसपिपी पास नगर्ने फैसला गर्यो। 2079 साल असार 6 गते हामी एसपिपी पास गर्दैनौँ भनौँ। 2079 साल असार 7 गते रासपा जन्मिएको छ, याद गर्नु होला, एक दिन पछाडि हो। अर्थात् अङ्ग्रेजी सम्बन्धभन्दा 2022 जुन 30 को दिन संसदको दुवै सदनले स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी नेपालको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको रणनीति बन्नेछ र यसले नेपाललाई हानि गर्नेछ भनेर शेरबहादुर देउवा, केपी ओली लगायत सांसदहरूले त्यसलाई अस्वीकार गर्नुभयो। गगन थापाले पनि त्यो बुदामा एमेन्डमेन्ट गर्नुपर्छ भनेको हुनाले उनले सरराईमा चुनाव हारे। उनी त्यसको पक्षमा त थिए तर बुदाहरू संशोधन गरौँ भन्ने उनको तर्क थियो। त्यसकारण उनको पनि लज्जाजनक पराजय भयो, याद गर्नु होला। त्यसपछि जन्मिएको छ भन्ने बित्तिकै स्टेट पार्टनरसिप प्रोग्रामको बहानामा अमेरिका नेपालमा आउनेछ। तपाईँलाई म याद दिलाउँछु, बेन्जामिन नेतान्याहु विरुद्ध इरानले युद्ध छेड्यो, तर उसको इजरायलसँग युद्ध थियो, अमेरिकासँग थियो। तर बहराइनले के गल्ती गरेको थियो, कुवेतले के गल्ती गरेको थियो, जहाँ जहाँ अमेरिकी बेस क्याम्प छ, एयर बेस छ, त्यहाँ हानेर तबाह बनायो। भोलि नेपालमा अन्तर्राष्ट्रिय फौज आयो भने विदेशी सेना पनि यहाँ खस्छन्। तपाईँ हाम्रो घर घरमा गाउँ बस्तीमा बम गोला इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्रदेखि ड्रोनहरू खस्नेछन्। अनि त्यतिखेर नेपालीहरूले तातो पिँडालु खाँदा ओहो रासपा भने बापत पछुताउनु पर्ने दिन होइन। जस्तो तपाईँको भनौँ न युद्ध भूमिको हिसाबले हेर्दाखेरि तपाईँको नेपालमा पनि अब हाम्रो घर आँगनमा आइसक्यो। यतिखेर पाकिस्तान र अफगानिस्तानको बिचमा पनि ठुलो युद्ध हुँदैछ, त्यसको असर हुँदैन पुण्यदायी नेपालमा? हुन्छ नि, त्यसको असर हुन्छ। त्यसबाट पाठ सिक्नुपर्छ, नेपाल जोगाउनुपर्छ, नेपाल विकसित गर्नुपर्छ, नेपाल सभ्य बनाउनुपर्छ, भव्य बनाउनुपर्छ, गरिमामय बनाउनुपर्छ, नेपाललाई जोगाउनु पर्यो। मेक नेपाल ग्रेट अगेन, नेपाललाई फेरि पनि विकसित गर्नुपर्छ, सभ्य भव्य शान्त राष्ट्र बनाउनुपर्छ। अस्ति हर्क साम्पाङले भन्नुभएको थियो नि, वास्तवमा भन्ने भने आकाशमा चन्द्र सूर्य रहेसम्म नेपाल राष्ट्र रहनुपर्छ, यसको सम्प्रभुता कायम हुनुपर्छ। पुरै अन्तिममा जस्तो भनौँ न चाहिँ अब सुनसरीका हर्क साम्पाङका प्रतिद्वन्दी सरिन तामाङले यतिखेर मत जति सबै माटोमा हालेर हाम्रो समुदाय चाहिँ अब संसदमा छिर्न पाएन भन्ने हिसाबले उहाँले कटाक्ष गर्नुभएको थियो। रवि लामिछानेले यतिखेर तपाईँको चाहिँ प्रशिक्षण कार्यक्रममा बोल्दाखेरि उहाँले लिम्बू समुदायप्रति सम्मानजनक तरिकाले पद सिट्न आएकोमा हामी क्षमा प्रार्थी छौँ भनेर माफी माग्नुभएको छ। यसको कुनै अर्थ छ? यसको केही अर्थ छैन। अब माछा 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 भ्यागुतु अनि हात्ती आए फुस्सा,
यो टाइपले हुँदैन, यो चाहिँ कन्स्पिरेसी थ्योरी भन्छ के यसलाई, षड्यन्त्रको सिद्धान्त। ए हजुर, गर्ने बेलामा गर्नुसम्म अन्याय गर्ने, त्यसपछि कठैबरा भन्ने, कोखाई बाबु हाममा लात्ताले ड्याममा, यो नीति लिनु हुँदैन। हजुर, उहाँले राई लिम्बू लगायतको महान समुदायमाथि उहाँहरूले खेलवाड गर्नुभएको छ र यो समुदायमाथिको अन्यायमा केवल आई एम सो सरी भनेर पुग्दैन।